संगीत तपाईको जीवनको संगीत तपाईको जीवनको Image FM 97.9 Reporter's Diary. नमस्कार, स्वागत छ कार्यक्रम रिपोर्टर्स डायरीमा छौं हामी। कार्यक्रम रिपोर्टर्स डायरीमा हामी समाचार केन्द्रित भएर कुराकानी गर्ने गर्दछौं। समाचारको विस्तृत रूपको खोजी यो कार्यक्रमको उद्देश्य समाचारमा नसमेटेका अन्य धेरै कुराहरू समेट्छौं हामी। अनलाइन पठन पाठनको चर्चा धेरै नै छ र अनलाइन पठन पाठन सँगै अनलाइन अभ्यासका कुराहरू बढी भन्दा बढी हुनुपर्छ भन्ने चाहना पनि प्राय अभिभावकको छ, अथवा सबैतिर नै त्यही किसिमको चाहनाहरू हुने गरेको छ। तर अनलाइन एउटा उपलब्धि मात्रै होइन, अनलाइन जोखिम पनि हो। यही सन्दर्भमा आज सिबिन नेपालले एउटा कार्यक्रमको आयोजना गर्यो, जुन सीमित पत्रकारहरूको समूहमा बसेर यो विषयमा छलफल गर्यो। यो समय यो कार्यक्रम हुनु, यो कार्यक्रमसँग जोडिएका कुराहरू, यो जोखिमकै कुराहरू यो समय हामी गर्दैछौँ। सिबिन नेपाल बाल अधिकार क्षेत्रमा कार्यरत संस्था हो। बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको उद्घोष हुनुभन्दा अगाडिदेखि नै यो संस्था क्रियाशील रहेको र यो संस्थाले यी विषयहरू उठाउँदै आएको पनि हो। बिहिबार आयोजित कार्यक्रम र उक्त कार्यक्रमसँग जोडिएका कुरासँगै यो समय बालबालिकाहरूप्रति हुने हिंसा, दुर्व्यवहार र त्यो अनलाइनको माध्यमबाट हुन्छ भने योसँग जोडिएका कुराहरू के हो, अनलाइनकै माध्यमबाट हुने दुर्व्यवहार के हो, यसबाट हामी कसरी हाम्रा बालबालिकालाई सुरक्षित राख्न सक्छौं, अभिभावकको जिम्मेवारी के हुन सक्दछ, प्रशासनले कसरी काम गरिराखेको छ, यिनै विषयमा कुराकानी गर्दैछौं सिबिन नेपालका मिडिया एन्ड कम्युनिकेसन अफिसर प्रमिला मानन्दरसँग। Reporters Online. प्रमिलाजी, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद सुरज। प्रमिलाजी, इन्टरनेटको माध्यम यो समय एउटै मात्र माध्यम जस्तो पनि भएको छ सबैजना नजिकिनको लागि, तर यही समयमा यही माध्यम बालबालिकाको लागि जोखिम बन्यो भनेर यही विषयमा ध्यानाकर्षण गराउँदै एउटा सानो समूहमा पत्रकारहरूसँग छलफल, एउटा भेटघाटको कार्यक्रम आयोजना भएको छ। र उक्त कार्यक्रम यो लकडाउनको अवधिमा गर्नुपर्ने भनेको लकडाउनको अवधिमा अझ जोखिम बढ्यो भन्ने सन्देशकै कारण हो, अथवा यो कार्यक्रम आयोजनासँग जोडिएको कुरा सुनाउनुहोस् न। यो लकडाउनको समयमा चाहिँ कस्तो भयो भने अब हामी सबैजना घरमा भयौँ, कोही पनि बाहिर जानु भएन। अनि घरमा बस्दाखेरि अब कस्तो भन्दाखेरि के काम गर्ने त भन्दा सुरुवाती दिनमा त हामीले ल अरू केही सृजनशील काम गर्नुपर्छ, बालबालिकाहरूलाई सृजनशील काममा लगाउनुपर्छ, यस्ता यस्ता कुराहरू गऱ्यौँ। तर त्यो 1-2 दिनको कुरा भएन। धेरै लामो समय लम्बिँदै जाँदाखेरि अब बिस्तारै अहिलेको समयमा त तपाईँले हेर्नुहुन्छ भने धेरै बालबालिकाहरू, सबै त भन्न मिल्दैन, तर धेरै बालबालिकाहरू जो अलिक सुगममा छन् उनीहरू त अब अनलाइन क्लास भनेर अनलाइनमा बसेर पढाइ पनि सुरु गर्न थालेका छन्। र यो लकडाउनको अवधिमा भयो के त भन्दा हामीले के गर्यौँ भन्दा धेरैभन्दा धेरै समय चाहिँ इन्टरनेटमा बितायौँ। अब इन्टरनेटमा हामीले अब काम गर्दै वयस्कहरूले होइन कामको लागि यताउता भनेर समय बिताउनु एउटा भयो। तर हामीले एउटा सर्वे पनि गरेका थियौँ, एउटा क्विक सर्वे। त्यसमा चाहिँ 8 घण्टासम्म दिनमा, एक दिनमा 8 घण्टासम्म अनलाइनमा समय बिताउने बालबालिकाको संख्या पनि उल्लेख्य नै देखियो कि। यस्तो हुँदाखेरि एउटा डर चाहिँ के हामीलाई लाग्यो भन्दाखेरि बालबालिकाहरू अनलाइनमा कुनै पनि खालको दुर्व्यवहारको सामना गर्नुपर्ने वा शिकार हुन सक्ने सम्भावना सधैँ जिउँदो रहन्छ। र यो लकडाउनको अवधिमा बालबालिकाहरू जब इन्टरनेटको पहुँचमा छन् त्यो बेलामा जसले उनीहरूलाई दुर्व्यवहार गर्न सक्छ उनीहरू पनि अनलाइनकै पहुँचमा छन्। भन्नुको अर्थ एउटै समयमा बालबालिका र पीडा दिन सक्ने व्यक्तिहरू सबैजना एकै ठाउँमा भए र यस्तो बेलामा बालबालिकामाथि कुनै पनि खालको हिंसा, दुर्व्यवहार हुन सक्ने जोखिम बढ्यो। र यही जोखिम बढिसकेपछि हामीले यो सर्वे पनि गरेका थियौँ, क्विक सर्वे। र त्यो क्विक सर्वेमा पनि एकदमै अलिकति दुःख लाग्दै कुराहरू भनौँ न, 11% बालबालिकाले 500 चाहन्छन् जसले यो विषयमा यो हामीलाई सर्वेमा सहभागी हुनुभयो उहाँहरूले चाहिँ 11%ले आफू कुनै न कुनै खालको अनलाइन दुर्व्यवहारको शिकार भएको भनेर स्वीकार्नुभयो। यो भनेको त ठुलो संख्या हो नि। 500 बालबालिकामा 11%, यो त एकदम थोरै बालबालिकाको मात्रै हामीले कुरा गरेका छौँ जोसम्म हामीले यो अनलाइनको सर्वे पुर्याउन सक्यौँ। भनेपछि तपाईँ सोच्न सक्नुहुन्छ कि अहिलेको समयमा कति धेरै बालबालिकाहरू चाहिँ यो हिंसा, दुर्व्यवहार
को शिकारमा परेको हुनसक्छ होइन, वा पर्न सक्छ, सम्भावना अझै पनि जिउँदैछ। अनि यसै गरेर फेरि हामीले यदि यो इन्टरनेसनल तथ्याङ्कलाई नै, अन्तर्राष्ट्रिय तथ्याङ्कलाई नै हेर्ने हो भने पनि बालबालिकाहरू प्राय जसो उनीहरूले चिनेकै व्यक्तिहरूबाट दुर्व्यवहारमा, हिंसामा परेका हुन्छन्। कहिले घरभित्रकै, कहिले त्योभन्दा अलिकति बाहिर छिमेकाहरूबाट सम्म पनि उनीहरू दुर्व्यवहारमा पर्ने सम्भावना भयो। अहिलेको समयमा हेर्नु न, बालबालिका पनि घरमै छन्, घरका मानिस पनि घरमै छन्, अरू जसले जसले उनीहरूलाई दुर्व्यवहार गर्न सक्छन्, दुःख दिन सक्छन्, उनीहरू पनि घरमै छन्। यस्तो बेलामा बालबालिका, हामी सबैको बालबालिका, उनीहरूको सुरक्षाको लागि चाहिँ पहिले भन्दा फरक किसिमले काम गर्नुपर्छ भन्ने एउटा चाहिँ हामीलाई लागेको, यो लकडाउन सुरु भएको सुरुवाती समयदेखि नै लाग्न थालेको। अनि अब यो विभिन्न रिसर्चहरू र सर्वेहरू गर्न थालेपछि यो त अब साँच्चै हतार रहेछ भनेर गर्न थाल्यौँ। तर बालबालिकाको मुद्दा उठाइदिनेहरू चाहिँ त्यति छैन कि, वा अझ हामीले यसको बारेमा जति कुरा गर्नुपर्ने त्यति कुरा गर्न सकेनौँ कि अहिले भन्ने लागेर एकदमै थोरै, अब धेरैजना त अहिले जम्मा हुन सक्ने अवस्था पनि छैन हाम्रो। त्यही भएर हामीले 20 जना पत्रकारहरूको समूहलाई मात्रै राखेर यसबारेमा कसरी के गर्न सकिन्छ भनेर छलफल गरेका थियौँ सुरजी। अच्छा, अनलाइन एकातर्फ उपलब्धि हो, यो समयमा धेरै कुरा सिक्नको लागि अनलाइन एउटा खुला आकाश जस्तै बनेको पनि छ। अर्कोतर्फ अनलाइन अनि जोखिमको कुरा तपाईँ सुनाउँदै हुनुहुन्छ, विभिन्न हिंसा र दुर्व्यवहार हुने कुरा तपाईँ सुनाउँदै हुनुहुन्छ। अनलाइन मार्फत हुने यो दुर्व्यवहार, यो हिंसाकै बारेमा प्रश्न पारिदिनुहोस् न। म तपाईँलाई केही उदाहरणहरू दिन सक्छु। जस्तै हामी कहाँ त्यो तपाईँले कुनै कुनै चलचित्रहरूमा सायद देख्नु भएको होला, त्यो पनि विदेशी चलचित्रमा, हामीले नेपालमा त्यस्तो सोचेका पनि छैनौँ। त्यो कस्तो भन्दाखेरि कुनै पनि एकजना बालिका मात्रै वा किशोरी मात्रै दुर्व्यवहारको, हिंसाको शिकार हुन्छ भन्ने होइन। जब हामीले यो यौन दुर्व्यवहार र यौन हिंसाको कुरा गर्छौँ, बालक र किशोरहरू पनि त्यत्तिकै परेका छन्। अनि त्यो कस्तो भन्दाखेरि कुनै पनि एउटा बालिका वा किशोरी वा बालक वा किशोरलाई होइन, त्यो अनलाइनमा नै अब केही लामो समयदेखि ग्रुमिङ गर्दै लग्यो होइन, बिस्तारै माया प्रेमको कुरा गर्दै फकाउँदै लग्यो। एउटा बिन्दुसम्म पुगिसकेपछि हो म यो मान्छेसँग एकदमै जीवन बिताउन सक्छु, म यही मान्छेको लागि बनेको हुँ भन्ने खालको त्यो बालबालिकाहरूमा, किशोर किशोरीमा त्यो अनुभव दिएर पछि उनीहरूलाई बिस्तारै कि अब जुन हामी पोर्नोग्राफिक कुराहरू भन्छौँ नि, उनीहरूको अङ्ग देखाउने, कुनै जुन बालबालिकाको, किशोर किशोरीको लागि असुहाउँदिलो हरकतहरू त्यस्तो गर्न लगाउने, त्यस्ता कामहरू गर्ने। अनि त्यसलाई चाहिँ लाइभ स्ट्रिमिङ गर्ने। फेरि त्यो लाइभ स्ट्रिमिङ पनि कस्तो भन्दाखेरि सित्तैमा भन्दा पनि पैसा लिएर कि धेरैजना व्यक्तिहरूले एकै ठाउँमा, विभिन्न मुलुकहरूबाट एकै ठाउँमा हेर्ने, यस्तो समेत यहाँ पनि हाम्रो मुलुकमा समेत त्यस्तो प्रयास नै भएको छ। र यदि तपाईँले हेर्नुहुन्छ भने जस्तो अनलाइनमा एकजना म यहाँ छु र अर्को कम्प्युटरमा बसेर म माथि कुनै त्यस्तो काम गरिरहेको छ, दुर्व्यवहार गरिरहेको छ भने एकजना व्यक्तिले मात्रै गरेको भयो त्यहाँ। तर जुन खालको अहिले हामीले यो समस्याको कुरा गऱ्यौँ, यो लाइभ स्ट्रिमिङको, त्यहाँ त कतिजना, 100 जना मान्छेले हेरिरहेको छ भने 100 जना मान्छेले एकैपटक त्यो बालक बालिका, किशोर वा किशोरीलाई दुर्व्यवहार गरिरहेको हो। त्यो यति ठुलो त्यो इन्टेन्सिटीमा चाहिँ हामी कहाँ अहिले अनलाइनलाई प्रयोग गरेर बालबालिकाहरूमाथि दुर्व्यवहार र हिंसा भइसकेको छ, हुन थालेको छ होइन। यसबारेमा यो भयो। अब यो सँगसँगै अरू फेरि कति धेरै अरू पनि हामीले उदाहरणहरू भेटायौँ। यो लकडाउनको बेलामा जुन हामीले सर्वे गऱ्यौँ भने नि, त्यही सर्वेको रेस्पोन्डेन्ट कसैले भने अनुसार त्यो अनलाइनमा केही फोटोहरू पहिला सेयर गरियो र त्यही सेयर गरेको फोटोलाई ब्ल्याकमेल गरेर अब सेक्सटर्सन भन्छ होइन, त्यो सेक्सटर्सनको अनि त्यो ब्ल्याकमेलिङ के त्यस्तोहरू कामहरू भएको भन्ने सम्मको हामीले चाहिँ यस्ता घटनाहरू चाहिँ यो लकडाउनको अवधिमा फेला पार्यौँ। र यदि बालबालिकाको उनीहरूका समस्या, उनीहरूमाथि भएका हिंसा यो यौनसँग मात्रै जोडेको हुनुपर्छ भन्ने छैन। अरू खाले हिंसाहरूको पनि कुरा गर्दाखेरि बालबालिकाहरू, मान्छेहरू त सानै हुन् उनीहरू, तर उनीहरूसँग जोडिएका यी समस्याहरू यति जटिल छ, यिनीहरूलाई बुझ्न, यिनीहरूको बारेमा कुरा गर्न यति अप्ठ्यारो छ। जति जति हामी काम गर्दै जान्छौँ त्यति यो यसको अर्जेन्सी चाहिँ हामीलाई महसुस हुँदै जान्छ सुरजी। हजुर, समाजमा यो विषयमा जति कुरा हुनुपर्ने हो त्यति भएको छैन। आज जसरी सञ्चारकर्मीहरूसँग बस्दाखेरि पनि यो कुराहरू उल्लेख भयो भनेर तपाईँले सुनाउनु भयो। त्यो अरू विभिन्न विषयहरू चर्चामा आइरहेको छ, अरू विभिन्न विषयहरूले ध्यानाकर्षण पाइरहेको छ, तर यो विषय पछाडि पर्यो भन्नुको कारणहरू के रहेछ? सञ्चारकर्मीहरूबाट पनि आए यी विषयमा कुराहरू? केही कुराहरू जस्तो बालबालिकाहरूसँग काम गर्दाखेरिको हाम्रै केही अनुभवहरू पनि छ होइन। जस्तै एउटा घटना भयो, त्यो घटना भइसकेपछि त्यो घटनाको
अब हामीले त्यो समाधानतर्फ लाग्छौँ होइन, त्यो न्याय दिलाउनतर्फ लाग्छौँ र त्यो जाँदा जाँदा एउटा बिन्दुमा आइसकेपछि कतिपय अवस्थामा त्यो समाजको दबावले, परिवारको दबावले अनि अरू विभिन्न किसिमको प्रभावले गर्दा जो पीडक बनेर म लड्छु भनेर अगाडि आएका बालक बालिका वा किशोर किशोरी छन् उनीहरू पछाडि हटिदिन्छन्। अनि पत्रकार जो साथीहरू आउनुभएको थियो उहाँहरूले पनि एउटा कुरा के भन्नुभएको थियो भने त्यस्तो अवस्थामा त कस्तो भन्दाखेरि त्यो जुन सञ्चार माध्यम छ उहाँहरूको त्यो नै झुटा हुन जान्छ नि त। एउटा बिन्दुमा पुगिसकेपछि यो खबर होइन मलाई त भएकै छैन भन्थ्यो पीडकले भने त त्यत्रो समय त्यत्रो जुन मेहनत त्यो एउटा विषयमा एउटा घटनालाई न्याय दिलाउनलाई भनेर जुन गरियो त्यो त सबै खेर गयो। र त्यो सँगसँगै जुन त्यो सञ्चार माध्यम छ उसको जुन त्यो एउटा क्रेडिबिलिटी छ त्यसमाथि पनि प्रश्न चिन्ह आउने भयो। त्यो भयो सँगसँगै जब कुनै घटनामा पीडितलाई न्याय दिलाउन भनेर अगाडि गइन्छ त्यो बेलामा विभिन्न ठाउँबाट विभिन्न किसिमबाट दबावहरू आउने, धम्कीहरू हुने होइन, त्यो गाह्रो कि सानो बालबालिकाको सानो कुरा जस्तो लाग्छ तर यति जटिल भएर जान्छ कि पत्रकारहरूलाई आफैलाई पनि एकदमै गाह्रो। र फेरि हाम्रो मुलुकमा यदि तपाईँले हेर्ने हो भने बालबालिकालाई हामीले त्यति प्राथमिकतामा राखेको चाहिँ छैनौँ नै भन्न सक्छौँ। एकदम सानो हामीले घरको उदाहरण दिन सक्छौँ। हामीले घरमा तरकारी पकाउँदा नि कहिले पनि बालबालिका कसैलाई चाहिँ हामीले पकाएर खान लागेको तरकारी उनीहरूको लागि मिल्ने छ कि छैन भनेर सोच्दा पनि सोच्दैनौँ। भनेपछि यो उनीहरूको अधिकारको, उनीहरूको सुरक्षाको बारेमा भनेर जुन हामीले जुन मात्रामा, जुन तरिकामा, जुन तहमा सोच्नुपर्ने हो त्यो त सोचेकै छैनौँ। हामीलाई अहिले यो राजनीतिक कुराहरू अरू के ठुला ठुला भनेर जुन हामीले मुद्दा ठुला भनेर व्याख्या गरेका छौँ हामी आफैले, त्यसैमा चाहिँ हामी अलिक बढी खोत्लेका छौँ। तर बालबालिकाको मुद्दा यति जटिल छ। हाम्रो आफ्नै घरको बालबालिका पनि यो हिंसा र यो दुर्व्यवहारमा अहिले नै यही मिनटमा कुनै साइबर बुलिङमा पो परिरहेको छ कि मेरै घरको बालबालिका, तपाईँकै घरकै कोही बालबालिका, त्यसतर्फ चाहिँ हामीले त्यति ध्यान चाहिँ नदिएकै हो। त्यो हामीले समाजमा जे कुरालाई कम प्राथमिकता दिन्छौँ त्यो त सञ्चार माध्यममा पनि कम प्राथमिकतामा त पर्ने भइहाल्यो। सायद यो कुराको बारेमा चाहिँ पत्रकारहरूले पनि अलि खुलेर आफ्ना समस्याहरूको बारेमा राख्नु भएको थियो सुरजी। हजुर, अब यो अवस्थाकै कारणले गर्दा पीडित अझ पीडित हुँदै जाने, उसले आवाजसम्म पनि राख्न नसक्ने अनि पीडकको आत्मबल बढ्दै जाने अवस्था र अन्य पनि पीडितहरूको संख्या बढ्दै जाने त्यो स्थिति। अब यसमा सबभन्दा पहिला बालबालिकाहरू कसरी चनाखो हुनुपर्छ भन्ने कुराहरू पनि होला। कसैले गरेको व्यवहार माया हो अथवा त्यो दुर्व्यवहार हो, ती कुराहरू छुट्याउनु पर्ने कुरासँगै अभिभावकको भूमिका के होला, अभिभावकहरूले कसरी आफ्नो बालबालिकाहरूमा भइराखेको व्यवहार दुर्व्यवहार हो अथवा त्यो किसिमको व्यवहारहरू कहीँ कतै भइराखेको छ भनेर उहाँहरूले कसरी चाल पाउने, उहाँहरूले कसरी विषयमा ध्यान दिने, यो विषयमा अध्ययनहरूले के भन्छ? एउटा चाहिँ कस्तो भन्दाखेरि अहिलेसम्मको जुन हामीले पहिला हामीले पनि भन्थ्यौँ नि, हामीलाई चाहिँ हामी एकदम आमा बुवा भनेपछि एकदम तर्सिन्थ्यौँ। अहिलेका हेर त बच्चाहरू कोहीसँग डराउँदैन भनेर हामी भन्छौँ। पहिलाको र अहिलेको समयको हामी त्यसरी तुलना गरेर बसेका हुन्छौँ। तर यदि अहिलेको समयमा हेर्ने हो भने बालबालिकाको लागि पहिलेका समयका बालबालिकालाई भन्दा अलिक गाह्रो र जटिल त उनीहरूको लागि पनि छ अवस्थाहरू, सबै कुराहरू होइन। अनि त्यही भएर त्यो जुन पहिला हामीले जसरी पढ्दै आएका थियौँ, जसरी हामी हुर्काउँदै आएका थियौँ होइन, त्यो सबैभन्दा अहिलेको समयमा उनीहरूलाई आवश्यक कुराहरू पनि अलिक फरकै छ भन्ने हाम्रो ठहर हो। जस्तै अहिले पहिला जस्तै हामी बालबालिकालाई किताबको कुराहरू पढायो दायाँ बायाँ यति मात्रै गरेर भन्दा पनि अहिले चाहिँ लाइफ स्किल ट्रेनिङ दिनुपर्छ है बालबालिकालाई भनेर। त्यो लाइफ स्किल ट्रेनिङ भनेर कुनै पनि अवस्थाको कसरी क्रिटिकली सोच्ने, कुनै पनि समयमा कसरी आफूले त्यो रियाक्ट गर्ने, केही घटना भइहाल्यो भने के गर्नुपर्छ, यी कुराहरूको बारेमा पनि सिकाउन आवश्यक छ भनेर बिस्तारै यो अन्तर्राष्ट्रिय लेभलमा नै, अन्तर्राष्ट्रिय स्तरमा नै यसतर्फ बिस्तारै प्रयासहरू चाहिँ हुन थालेको छ। हामी कहाँ पनि भइरहेको छ, अलि धीमा गतिले होला तर हामी कहाँ पनि भइरहेको चाहिँ छ। त्यो किशोर किशोरीहरू बालबालिकाहरू सशक्त बनाउनका लागि भनेर थुप्रै आजभोलि समूहहरू बालबालिकाकै किशोर किशोरीकै लागि परेका पनि छन्। यो राम्रो कुरा भयो। तर सँगसँगै अर्को कुरा के भने बालबालिकालाई जुन आजको कार्यक्रममा एकजना पत्रकारले नि भन्नुभएको थियो कि सिकाइन्छ कि केही कुरा नराम्रो भयो भने त्यो भन्ने होइन कि चुप लाग भन्न चाहिँ हामी सिकाउँछौँ, चुप बस्न सिकाउँछौँ कि जबकि केही समस्या हुँदाखेरि बोल्नुपर्छ, समस्यालाई लुकाउनु हुन्न। त्यो कुरा सानैदेखि यदि हामीले सिकाउन थाल्यौँ भने उनीहरूलाई सजिलो हुने हो। अब यस्तो कुराहरू हामीले स्कुलमा घरमा भन्दै बताउँदै जान थाल्यौँ भने उनीहरूको लागि सजिलो हुँदै जान्छ। जति हुर्काउँदै जान्छ उनीहरू बुझ्दै जान्छन्। अब फेरि सँगसँगै जस्तै केही संयन्त्रहरू छन्, कतिपय कुराहरू
जस्तै मेरै घरमा कसैलाई कोही बालक वा बालिकालाई किशोर वा किशोरीलाई समस्या परेको छ भने जरुरी छैन कि उसले मलाई आएर भन्न सकोस् कि मलाई यस्तो भएको छ, मलाई कोही अङ्कलले यसरी दुर्व्यवहार गर्न थाल्यो वा आन्टीले केही दुर्व्यवहार गर्न थाल्यो। यस्ता घटनाहरूको बारेमा हामीलाई नै भन्न सक्नुपर्छ, भन्नै पर्छ भन्ने नि छैन। कहिलेकाहीँ साथीलाई भन्ला, कहिलेकाहीँ साथीलाई नि भन्न सक्दैनन्, सर मिसलाई पो भन्ला कि फेरि सर मिसकै कुरा हो भने त फेरि स्कुलमा साथीभाइलाई नि भन्न सकेन, घरमा भन्दा आमा बुवाले पनि गाली गर्ला कि भन्ने डर भयो। यस्तो बेलाको लागि एउटा संयन्त्र हामी कहाँ हाम्रो मुलुकमा छ। यो सरकारी संयन्त्र होस् तर सिभिल नेपालद्वारा सञ्चालित हो यो। अनि विभिन्न ठाउँमा अरू अरू सङ्घ संस्थाहरूले पनि यसमा यो सञ्चालनमा लागि परेका छन्, गरिरहेका छन्। 1098 भनेर यो बाल हेल्पलाइनको नम्बर, यो 1098मा फोन गर्दा पैसा पनि लाग्दैन। 1098 भन्दा 10 थिच्दा 10 भयो, 9 अनि 8 1098 यो थिच्दाखेरि हेल्पलाइनमा डाइरेक्ट कल जान्छ। तपाईँ जहाँबाट थिच्नु भएको त्यही ठाउँको हेल्पलाइनमा जान्छ। अनि त्यो हेल्पलाइनमा जाँदाखेरि तपाईँले कल गर्नु पनि जस्तो के भन्छ नाम पनि भन्नु पर्दैन, पैसा पनि लाग्दैन होइन। तपाईँले आफ्नो समस्या राख्न सक्नुहुन्छ, बालबालिकाहरूले आफ्नो कुरा भन्न सक्नुहुन्छ। कहिलेकाहीँ बालबालिका जस्तै छिमेकमा कोही एकजना राम्रै मान्छे, प्रतिष्ठित नै मान्छे हो, उसको घरमा बाल श्रमिक छ, उसलाई गएर हामीले भन्यो भने उसँग झगडा हुने वा सम्बन्ध बिग्रिने सम्भावना। फोन गर्न सकिन्छ 1098मा फोन गरेर यहाँनिर यस्तो छ भन्दाखेरि त्यो एकदमै त्यो खबर आउने बित्तिकै जसरी हामी सोध्छौँ नि पुलिस भ्यान लिएर गएर ल अब हतकरी लाएर पक्रेर लाने त्यस्तो भन्ने पनि हुँदैन होइन। यो सामाजिक रूपमै बिस्तारै कसरी हुन्छ यो समस्यालाई समाधान गर्न भनेर लागिन्छ हेल्पलाइनबाट। कहिलेकाहीँ चाहिँ जान पनि पर्दैन, काउन्सिलिङको मात्रै आवश्यकता हुन्छ। त्यो काउन्सिलिङको कुरा पनि हामीले फोनबाट गर्न सक्छौँ एकदम मजाले होइन। यसरी कहिलेकाहीँ त कति बालबालिकाहरूले त अहिले यो लकडाउनको समयमा घरमा खानै पाएन, आमा बुवा यो झगडा भयो वा कसैको चाहिँ आमाले छोडेर गयो वा बुवाले छोडेर गयो झगडाको कारणले, कसैले कति दिन भयो राम्ररी खान नपाएको, यस्ता समेत समस्याको बारेमा बालबालिकाहरूले फोन गरेका छन् हेल्पलाइनमा यो 1098मा। भनेपछि कसैलाई न कसैलाई केही न केही कुरा भन्न सक्यौँ हामीले आफ्नो समस्याको बारेमा भने त्यो समस्याको समाधान खोज्नतर्फ हामी लाग्न सक्छौँ। र यो तरिका जुन सिस्टम छ वा जसरी गर्न सकिन्छ यो प्रोसेस भनौँ, यसको बारेमा चाहिँ बालबालिका किशोर किशोरीलाई जहाँ पनि भन्न सकिन्छ, घरमा भन्न सकिन्छ, तपाईँको रेडियो मार्फत आज यो जसरी हामीले भन्यौँ त्यसरी अरू कुनै बेलामा तपाईँले भन्न सक्नुहुन्छ। हामीले पेपरहरूमा त्यति पाउँदैनौँ यस्ता यो कुराको बारेमा होइन। अनि यसरी कि स्कुलमा जहाँ पनि तपाईँ कोही अब साथीको घरमा जाँदाखेरि पनि केही यस्तो अप्ठ्यारो भयो भने त्यहाँ पनि भन्न सक्नुहुन्छ। हामी एकदम त्यो कसैले चाहिँ हामीलाई भन्नुहुन्छ कि हामीले यो कुरा गरेर अब अमेरिकामा जस्तै हुने भएन, अब छोराछोरीलाई गाली गरेर अब हेल्पलाइनमा फोन गरेर अब बाउ आमालाई तर्साउने भएन अब भनेर पनि भन्नुहुन्छ कि कसैले। तर हाम्रो उद्देश्य त्यो होइन, बालबालिकाले कहीँ त भन्ने ठाउँ हुनु पऱ्यो नि। जस्तो मलाई समस्या भयो म तपाईँलाई भन्छु, उनीहरूले के गर्ने त अन्त त्यो समस्या भन्ने ठाउँ र त्यहाँबाट समाधान आउने ठाउँ त चाहियो नि। त्यो कोही पनि हुनसक्छ, उसले जसलाई विश्वास गर्छ उसलाई भन्न सक्छ वा साथीभाइ वा घरकै शिक्षकहरू वा कोही पनि भएन। सबैभन्दा राम्रो सबैभन्दा सजिलो बाल हेल्पलाइनको नम्बर 1098। आजभोलि त अझ यो सबैसँग स्मार्टफोन छ, घरमा कोही न कोहीसँग त हुन्छ, सबैसँग त अझ पनि भन्न मिलेन। त्यो स्मार्टफोनमा एन्ड्रोइडमा चाहिँ प्ले स्टोरबाट यो चाइल्ड हेल्पलाइन भनेर चाइल्ड हेल्पलाइन नेपाल भनेर एप डाउनलोड गर्न सकिन्छ। त्यो एप विभिन्न ल्याङ्ग्वेजमा पनि उपलब्ध छ। यो एपमा मुखले भन्न अप्ठ्यारो लाग्छ भने एपमा हामीले राख्न पनि सक्छौँ। जस्तै सबैजनालाई अब स्कुलमा केही अब ह्यारास भइरहेको छ साथीहरूबाट वा टिचरबाट भने मुखले भन्न अप्ठ्यारो हुन्छ भने त्यो उसमा त्यो एपमा आफ्ना समस्या राख्न सकिन्छ। तुरन्त त्यसको बारेमा प्रक्रिया थालिहालिन्छ कि त्यो आज हुन्छ भोलि हुन्छ नै हुँदैन। 1098मा यो कुराहरू जानकारी गराउन सकिने भयो। त्यसपछिको पनि अब जसरी तपाईँले अरू सन्दर्भमा सुरक्षा जोडिएर आउने भयो, अरू चिन्ता एक व्यक्तिमा भएको दुर्व्यवहारका बारेमा कुराहरू उठ्छ तर त्यसपछि पछाडि हटेको कुरा सुनाउनु भयो तपाईँले। 1098मा जसरी यो विषयमा जानकारी प्राप्त भयो त्यसपछि पनि त्यस्तै अवस्थाहरू देखा पर्छ अथवा त्यसपछिका प्रक्रियाहरू के हुन्छ? जुन यो पछाडि हट्ने खालको कुरा जुन तपाईँले भन्नुभयो त्यो त एकदमै धेरै हुन्छ। त्यो त कहिलेकाहीँ कानुनी लडाइँ हामी कुनै कुनै अवस्थामा त कानुनी लडाइँ पनि लड्नुपर्ने हुन्छ बालबालिकाको हकबाट होइन, उनीहरूको पक्षबाट। अनि त्यसरी जब हामी कानुनी लडाइँ लडिरहेका हुन्छौँ हेल्पलाइनबाट कुनै एउटा यस्तो ठाउँ आइपुग्छ जुन ठाउँमा आइसकेपछि त्यो मुद्दा रोक्छ कि त्योभन्दा अगाडि जानै नमिल्ने गरी निर्णय भइदिन्छ कहिलेकाहीँ। त्यो ठाउँमा हामीलाई थाहा हुन्छ कि
यो पीडा भएको छ, पीडक यो हो, अब यसरी न्याय दिलाउनु पर्छ, हामीलाई थाहा हुन्छ, हामी त्यसैको लागि भनेर लडिरहेका हुन्छौँ। तर कहिलेकाहीँ यस्तो पनि भइदिन्छ कि निर्णय यसरी आउँछ कि अब त्योभन्दा अगाडि जानै मिल्दैन, उसले त्यसपछि न्याय पाउने अवस्थै हुँदैन। त्यो चाहिँ अब यो हाम्रो कानुनी जटिलता भयो। तर सामाजिक रूपमा, पारिवारिक रूपमा दबाब आएर कति भाइ बहिनीहरूले पछाडि हटेका त्यस्ता घटनाहरू पनि हुन्छन्। तर त्यस्तो हुन्छ भनेर हामीले बालबालिकालाई डिस्करेज चाहिँ गर्नुहुन्न। आफ्नो कुनै पनि समस्या छ भने त्यस्तै हामीलाई अहिले हेरौँ न, हामीलाई अहिले समस्या हुन्छ, केही कुरा छ भने चाहिँ हामी धेरै कारणले त्यो कुरा भन्नै सक्दैनौँ कि त्यसले मेरो प्रतिष्ठामा आँच आउने हो कि त्यो मान्छेले मलाई अलिकति कम आँक्ने हो कि, यस्ता थुप्रै कुराले गरेर हामी आफ्नो कुरा भन्नै सक्दैनौँ कि। हामीलाई पहिला सानैदेखि सिकाएको पनि थिएन र अहिले पनि हामी केही कुरा भन्नको लागि हजारचोटि सोध्छौँ, त्यसले मलाई यस्तो पो हुन्छ कि भोलि भनेर। धेरै कम मान्छे हुन्छन् जो एकदम आउटस्पोकन हुन्छ र भनिहाल्छन् होइन। भनेपछि बालबालिकाको हकमा त त्यो अझ बढी हुन्छ कि उनीहरूले, किनभने उनीहरूलाई लगातार तपाईँले केही कुरा गरिरहनु भएको छ भने उसले त्यो त्यस्तै होला भनेर बुझ्दै जान्छ। उसले त्योलाई स्वीकार्न थाल्छ। त्यसले जतिसुकै पीडा किन नहोस् उसले स्वीकार्छ, किनभने उसलाई हामीले मात्रै बालबालिकालाई माया गर्ने होइन कि बालबालिकाले हामीले गऱ्यो भने त बढी माया गर्छ। उनीहरूलाई हाम्रो पीर, हाम्रो त्यो खुसीको चिन्ता अझ बढी हुन्छ। त्यही भएर उनीहरूले चाहिँ एकदम सहन्छन्। यस्तो बेलामा उनीहरू पछाडि हट्ने, उनीहरूले के अरे एउटा समयमा पुगेपछि मेरो आमा बुवालाई गाह्रो भयो भनेर त्यो रियलाइजेसनले चुप लाग्न खोज्ने, त्यस्तो त हुन्छ। कतिपय अवस्थामा बालबालिकाहरूले तर के पनि गरेका छन् भने जस्तो आफ्नो विवाह हुन लाग्यो, आज हुन लाग्छ वा भोलि हुन लाग्छ भने आफैले भन्न नसकेर मेरो साथीको यो घरमा विवाह हुन लाग्छ, भोलि वा भरे आइदियो भनेर पनि फोन गरेका छन् होइन। त्यही भएर बालबालिकालाई चाहिँ इन्करेज चाहिँ गर्नुपर्छ। त्यो उनीहरू पछाडि हट्छन्, त्यही भएर अब के गर्नु तपाईँलाई यस्तो हुनसक्छ है भनेर, जस्तो अघि यहाँले त्यो पत्रकारहरूको कुरा सोध्नु हुँदाखेरि जुन चाहिँ मिडिया हाउसको प्रतिष्ठाको कुरा जोडेर आयो नि, त्यो प्रतिष्ठा भनेर चाहिँ हामी पछाडि हट्न चाहिँ मिल्दैन होइन। जब समस्याको बारेमा रिपोर्ट हुन्छ त्यसपछि तुरन्तै त्यो रिपोर्ट वा भनौँ त्यो के रिपोर्ट भएको छ त्यसमा काम चाहिँ थालिहालिन्छ। र अघि भने जस्तै धेरैपय अवस्थामा चाहिँ त्यो एकदम गइहालेर पुलिस लिएर त्यो भ्यान लिएर गएर हतकरी लाएर पक्रेर ल्याइहाल्नुपर्ने पनि हुँदैन। कतिपय अवस्थामा बोलाएर कुरा गर्न सकिने हुन्छ, कतिपय अवस्थामा चाहिँ काउन्सिलिङ फोनबाटै गर्न सकिन्छ, कतिपय अवस्था चाहिँ अलिक जटिल हुन्छ, कानुनी लडाइँ लड्नु पर्ने हुन्छ। तर अघि भने जस्तै यसको यस्तो पनि प्रभाव पर्न सक्छ है भनेर पछाडि चाहिँ हट्न मिल्दैन, हामी चाहिँ हट्दैनौँ त्यो चाहिँ। हजुर प्रमिलाजी, प्रशासनको पाटो पनि सुनौँ। प्रशासनले कसरी सघाउँछ, प्रशासनले कसरी यो समय यो सन्दर्भमा काम गरिराखेको छ? कहीँ कहीँ उद्धारका कुराहरू हामी सुन्छौँ र त्यसमा सहभागिताका कुराहरू त अब सरोकारवाला सबैको रहन्छ, तर उद्धारपछि कसरी व्यवस्थापन गर्ने भन्ने त्यो अवस्थाका कुराहरू पनि हामी सुन्ने गर्दछौँ। अब यसरी बालबालिकाहरू कहीँ पीडामा परे भने त्यसपछि प्रशासनले गर्ने काम अनि उद्धारका लागि हुने कामहरू पनि सुनाउनुहोस् न। जस्तै त्यो फरक फरक सन्दर्भमा फरक फरक किसिमले काम हुन्छ। सबै जस्तो हरेक बालबालिकाको समस्या फरक हुन्छ। हेर्दाखेरि एउटै जस्तो मानिलिउँ कसैलाई चाहिँ श्रम शोषण भएको छ, त्यो श्रम शोषण यसो हेर्दाखेरि सबै बालबालिकाको श्रम शोषणलाई एउटै डालोमा राखेर चाहिँ हेर्नै सकिन्न। त्यो हरेक बालक वा हरेक बालिकाको आफ्नै कथा हुन्छ, पृष्ठभूमि फरक हुन्छ। त्यही भएर त्यो सन्दर्भ उसँग जोडेर आउने सन्दर्भ पनि फरकै हुन्छ र उसलाई कसरी त्यसपछि के गरिने वा गर्ने भन्ने कुरा पनि त्यही अनुसार फरक हुन्छ। तर समग्रमा भन्दाखेरि प्रशासनले नसघाएको भन्ने चाहिँ होइन। फेरि प्रशासनसँगको सहकार्यमा अहिले हामीले बाल विवाहलाई एकदम धेरै चार्न सफल भएका छौँ। यो हेल्पलाइनले जब रेस्क्युको लागि वा कुनै कामको लागि अगाडि बढ्छ नि, त्यो बेलामा हेल्पलाइन एक्लै चाहिँ जाँदैन। फेरि त्यहाँनिर प्रहरी हुन्छ, काउन्सिलर हुन्छ, यो अनि त्यो स्वास्थ्य यो जाँच गर्नको लागि कोही मान्छे होइन, उसको त्यो बालबालिकाको मानसिक अवस्था कस्तो छ होला थाहा हुँदैन, उनीहरूलाई यदि परामर्श चाहिन्छ भने त्यसको लागि परामर्शदाता, यी सबैजनाको टोली एकैचोटि जाने हो त्यो। त्यही भएर यो सबै प्रशासन अनि हामी सबैजना मिलेर एकै ठाउँबाट एकैचोटि जाने हो यो। त्यही भएर अलि सजिलो छ। एउटा यो भयो। अनि अर्को चाहिँ त्यो बालबालिकालाई ल्याइसकेपछि पहिला जस्तो चाहिँ होइन कि अब बालबालिकालाई ल्यायो, एउटा उद्धार गरेर ल्यायो, एउटा बालगृहमा थन्काइदियो अनि सक्यो भन्ने खालको पनि होइन। अब चाहिँ के हुन्छ, जति पनि बालबालिकाका इस्युहरू मुद्दाहरू त्यो हामी डिल गर्छौँ नि, त्यो चाहिँ एक ठाउँमा पहिला दर्ता हुन्छ प्रहरीकोमा, त्यसपछि आवश्यक परेको मनोपरामर्श दिइन्छ, त्यसपछि के हो घरमा फर्काउने हो कि
उसलाई परिवारमा फर्काउन नमिल्ने हो भने कहाँ लान सकिन्छ, यदि तालिमहरू आवश्यक हो कि वा अस्पतालमा लानुपर्ने हो कि, यी सबै कुराहरूको चाहिँ अहिले पहिलाको जस्तो अस्तव्यस्त, पहिला पनि खासै त्यस्तो अस्तव्यस्त त थिएन, तर अलिकति मोनिटरिङ पहिला कम थियो। तर अहिले चाहिँ एउटा निश्चित ट्र्याकमा चाहिँ अगाडि जान्छ। त्यो को बालक वा बालिका कहाँबाट आयो, के भयो, त्यो एकदम मिलाएर त्यसपछि कहाँ जाने, त्यसपछि कहाँ लाने, त्यो सबै कुराहरू चाहिँ आज भोलि अलिक व्यवस्थित रूपमै हुन्छ सुरज। हजुर प्रमिलाजी, अब सिभिनकै करिब 35 वर्षको अवधि यो अवधि अनि यो अवधिमा बालबालिकाहरूको सुरक्षा, विकास र बाल अधिकारकै संरक्षणको लागि काम गरिरहँदाखेरिको चुनौती पनि स्मरण गरौँ न। के कस्तो चुनौतीहरू अगाडि आउँदो रहेछ यो क्षेत्रमा काम गरिरहँदाखेरि? अब 7 पुरानो हो, म त्यति धेरै पुरानो त भइन होइन, तर पनि अहिले यो मेरो छोटो अवधिमा पनि मैले अनुभव गरेका केही कुराहरू, सुनेका साथीभाइहरूले भोग्नु भएका कुराहरूको बारेमा चाहिँ म केही भन्न सक्छु। जस्तै अघि अनलाइन दुर्व्यवहारकै हामीले कुराबाट सुरु गऱ्यौँ नि, यो अनलाइन दुर्व्यवहारकै कहिले काहीँ कस्तोसम्म भइदिन्छ भने अनलाइन दुर्व्यवहार भएछ, अब बुलिङ त छोडिहालौँ, उसलाई चाहिँ कुनै यौन दुर्व्यवहारै भएछ अनलाइनमा, अनि त्यसको बारेमा रिपोर्टिङ भयो। अब रिपोर्टिङ भइसकेपछि अब लागि पर्यो सबैजना लागेर खोतल्दै जाँदा त भरे उसकै घरमा रहेको उसको आफ्नै दाजु निस्किरहन्छ जसले उसलाई दुर्व्यवहार गरेको, खोतल्दै जाँदा त भरे उसैको आफ्नै काका, एउटै घरमा बस्ने आफ्नै काकाले पो उसलाई त्यस्तो गरिरहेको हुँदो रहेछ। त्यस्तो पत्ता लाग्ने कि, त्यस्तो पत्ता लाग्दाखेरि अब तपाईँ सोच्नुहोस् न, घरमा होइन एउटा चाहिँ अनलाइनमा भएको, हामीले अहिले पनि यही सोच्छौँ कि अनलाइन भएको हो के, साँच्चै भएको होइन के भन्ने खालको। तर त्यो अनलाइनमा भएको र साँच्चैमा भएकोको बिचमा कति फरक हुन्छ होला, यो चाहिँ हामी सोच्न सक्छौँ कि त्यसले जुन प्रभाव पर्छ त्यो पीडितको मनमा, दिमागमा, त्यो त जीवनभरको लागि हो। त्यो केही पनि तपाईँले थेरापी गर्नुहोस्, औषधि गर्नुहोस्, कम हुन्छ, तर त्यो कहिले भुल्ने खालको कुरा त हुँदैन नि। त्यसलाई हामीले बिस्तारै मत्थर पार्दै लाने, नर्मलाइज गर्ने, त्यो मात्रै हो। भनेपछि त्यो अनलाइनमा भएको दुर्व्यवहार भनेर यसलाई कम आँक्न पनि नमिल्ने, तर हुन्छ चाहिँ के भन्छ त्यस्तै अवस्था आइदिन्छ। अनि त्यो बेलामा चाहिँ कसरी लिन्छन् त घर परिवारले भने अनलाइनमा भएको हो, ल भइहाल्यो नि त, ल यो पालि छोडिदिउँ न त भयो, हामी के नगरौँ, यो केस नगरौँ भनेर भनिदिन्छन्। त्यस्तो बेलामा हामी उहाँहरूलाई होइन यो ल त्यो तपाईँले त कानुनी लडाइँ लड्नुपर्छ, यो मान्छेलाई झ्यालखानामै राख्नुपर्छ भनेर कसरी हामी एडभोकेसी गर्छौँ त्यहाँ, जबकि उहाँहरूले त्यसरी डिसाइड गर्नुहुन्छ, त्यसरी सोच्नुहुन्छ। यो अर्को फेरि कहिलेकाहीँ त कस्तोसम्म पनि केसेसहरू आएका छन् भने एकदम अब दुर्व्यवहार भइरहेको रहेछ यहाँनिर होइन, एकदम ठुलो इन्टेन्सिटीमा, अब के गर्ने त भन्दा खोज्दै जाँदा पीडित त भरे विदेशमा रहेछ। अब पीडित चाहिँ स्वदेशमा, पीडक चाहिँ विदेशमा छ। अब विदेशमा भएको पीडकलाई के गर्ने भन्ने बारेमा चाहिँ हामीले सोचेकै रहेनछौँ कानुनी रूपमा अहिलेसम्म। यसबारेमा हामीले चर्चा बहस गर्न नै बाँकी रहेछ। तर त्यो दुर्व्यवहार चाहिँ हामी कहाँ कानुन बनेको छैन भनेर नभएको रहेनछ। दुर्व्यवहार र त्यो जुन बालबालिकालाई अप्ठ्यारोमा पार्ने काम छ त्यो त भइसकेको रहेछ, हामी कहाँ भइसक्यो। यस्ता अप्ठ्याराहरू कानुनी रूपमा अनि फेरि प्रशासनिक रूपमा पनि अब हेरौँ न, यो हामीले ल यसरी कारवाही गर्नुपर्छ, त्यसरी कारवाही गर्नुपर्छ त भन्छौँ, तर कतिपय अवस्थामा हाम्रा प्रहरीहरू पनि हुन त आजभोलि महिला बालबालिका सेल, त्यसमा छुट्टै खालको डिलिङ गरिन्छ। अनि बालबालिकाहरूलाई त्यो प्रश्नहरू गर्दाखेरि पनि अलि मैत्रीपूर्ण अवस्थामा बालबालिका मैत्री हुने गरी व्यवहार गर्नुपर्छ, यसरी हामीले कुराहरू गरिरहेका छौँ बाल इजलासको यता होइन। तर यति हुँदाहुँदै पनि हामीले हाम्रो मुलुकमा भएका सबै प्रशासनिक व्यक्तिहरूलाई बालबालिकाको मुद्दा कति संवेदनशील हो, बालमैत्री प्रश्नहरू व्यवहारहरू कस्ता हुन्, हाम्रो बालमैत्री शासन भनेकै के हो, यस्ता कुराहरू हामीले सबैसम्म पुर्याउन सकेका छैनौँ। यो कसको गल्ती भनेर कुरा गर्ने भन्दा पनि यो चाहिँ पुर्याउन सकेका छैनौँ है, पुर्याउनु पर्छ है भन्नेतर्फ चाहिँ हामी लागिरहेका छौँ अहिले होइन। त्यही भएर यो अप्ठ्याराहरू यो किसिमबाट चाहिँ छ, तर अर्को किसिमबाट हेर्ने हो भने चाहिँ हाम्रा बालबालिकाहरू, हाम्रा किशोर किशोरीहरू चाहिँ अहिले सशक्त छन्। यति सशक्त छन् कि उनीहरूले आफूलाई समस्या पर्दा बोल्न सक्छन्। खालि उनीहरूलाई एउटा ठाउँ चाहिँ के दिनु पर्यो भने उनीहरूलाई हामीले अलिकति एन्करेज गर्नुपर्छ, बोल्न सक्छौ तिमीहरू भनेर एउटा। अनि अर्को चाहिँ बोल्ने ठाउँ कहाँ त भन्दा अब कहाँ गएर बोल्दा ठिक हुने भयो त उनीहरूलाई, ती माध्यमहरूको बारेमा उनीहरूलाई बताउन सक्नुपर्छ, बताउन आवश्यक छ। अप्ठ्याराहरू छन् तर एकदमै निराश खालको अवस्थामा पनि हामी चाहिँ छैनौँ, तर अप्ठ्याराहरू चाहिँ छन्। हामीलाई यो नलेजको ज्ञानको वा त्यसको कसरी व्यवहार गर्ने भन्ने खालको त्यो सिपको ज्ञानको
कमी हामीसँग छ, हामी कहाँ प्राविधिक अलिकति कमजोरीहरू पनि छँदैछन् होइन। हामीले जसरी गाउँठाउँसम्म एकदम दुर्गमसम्म पुर्याउन सक्नुपर्ने थियो, हेल्पलाइन सेवाकै कुरा गर्दा सबै दुर्गम ठाउँसम्म पुग्न सकेको छैन। तर कुनै पनि ठाउँबाट यदि बालबालिकाले कल गर्नुभयो भने जतिसुकै दुर्गम ठाउँ किन नहोस् त्यहाँसम्म त्यो बालबालिकासम्म यो हेल्पलाइन सेवा पुर्याउने काम चाहिँ भइरहेको छ फेरि अहिलेसम्म चाहिँ। त्यसरी अप्ठ्याराहरू त छन् होइन। हामीले गर्दै जाँदाखेरि त कहिलेकाहीँ त यस्तोसम्म पनि भएको छ कि यो कानुनी मुद्दा लड्दै जाँदाखेरि अदालतमा नै होइन तिमीहरू बाहिर आओस् न, तँलाई चाहिँ बाहिर आउँदा हेर्नेछु म भनेर शुद्ध तर्साउने व्यवहार शुद्ध पनि गर्छन् होइन। अब त्यसरी भन्दाखेरि त बाहिर बाटोमा हिँड्न पनि डरलाग्दो त हुन्छ नै, मान्छेलाई सबैलाई ज्यानको माया त हुन्छ। तर त्यस्तो अवस्था पनि आउँछ। तर आउँछ भनेर हामीले चाहिँ बालबालिकाको कुरा त हो भनेर चाहिँ त्यसलाई कम आँक्न पनि मिल्दैन र हामी आँक्दा पनि आँक्दैनौँ। हजुर प्रमिलाजी, हस्, धन्यवाद छ यहाँलाई यति धेरै महत्त्वपूर्ण विषयमा जानकारी गराउनु भएको छ। धन्यवाद छ यहाँलाई। धेरै धन्यवाद सिरज। भर्खरै हामीले कुराकानी गर्यौं प्रमिला मानन्तरसँग, सिभिल नेपालका मिडिया एन्ड कम्युनिकेसन अफिसर हुनुहुन्छ, साथै बाल सरोकार कार्यक्रमको निर्माता सञ्चालक पनि हुनुहुन्छ। उहाँसँगको कुराकानीको यो प्रसङ्गसँगै कार्यक्रम रिपोर्टर्स डायरीको समयावधि सकिएको छ। कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।